नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपाल टी20 लीगका खेलहरूमा स्पट फिक्सिङको आरोपमा दुईजना खेलाडीहरूलाई आज प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले मेहबुब आलम र मोहम्मद आदिल अन्सारीलाई आज बिहान नियन्त्रणमा लिएको हो। बाह्र जिल्ला घर भएका अन्सारीलाई सप्तरीको राजविराज स्थित पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयको खेल मैदानबाटै सोमबार बिहान प्रहरीले नियन्त्रणमा लिएको हो। यस्तै राजविराज घर भएका पूर्व राष्ट्रिय खेलाडी आलमलाई विराटनगरबाट नियन्त्रणमा लिएको हो। उनी हिसान मिटमा प्रशिक्षकका रूपमा विराटनगर आएका थिए। मोहम्मद आदिल अन्सारी नेपाली राष्ट्रिय टोलीका युवा अलराउन्डर हुन्। अन्सारीले गत जेठमा मात्रै अमेरिका विरूद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका थिए। 19 वर्षीय आदिलले अमेरिका विरूद्धको खेलमा डेब्यू गर्दा 11 बलमा 31 रन हानेर सनसनी मचाएका थिए। घरेलु क्रिकेटमा आक्रामक ब्याटिङ गर्ने उनले 6 एक दिवसीयमा 70 र 8 टी20 अन्तर्राष्ट्रियमा 110 रन बनाएका छन्। बलिङतर्फ एक दिवसीय अन्तर्राष्ट्रियमा 6 र टी20 अन्तर्राष्ट्रियमा 5 विकेट लिएका छन्। यस्तै नेपाली टोलीका पूर्व खेलाडी मेहबुब आलमले मोजाम्बिक विरूद्ध 10 विकेट लिएर विश्व कीर्तिमान बनाएका थिए। आदिलले टी20 लिगमा जनकपुर रोयल्सबाट खेलेका थिए। खेलको दौरानमा आदिलले फ्यालेको एक नो बल चर्चामा रहँदै आएको छ। आदिलले फार वेस्ट युनाइटेड विरुद्ध 6 ओभरको फ्याँकेको नो बलले उनीमाथि शङ्का बढ्दै गएको थियो। तर मेहबुब भने लिगमा कुनै पनि टिममा आबद्ध थिएनन्। उनले स्पट फिक्सिङको लागि बाहिरबाट भूमिका खेलेको बताइँदै आइएको थियो। नेपाल टी20 लिगको मुख्य आयोजक 7-3 स्पोर्ट्स हो। आयोजनाको लागि नेपाल क्रिकेट सङ्घ क्यानको साझेदार 7-3 स्पोर्ट्सका प्रमुख जतिन आलुवालिया हुन्। महबुबले जतिन आलुवालियाको योजना अनुसार स्पट फिक्सिङमा सहयोग गरेको सीआईबीको स्रोतले जनाएको छ। सीआईबीका अधिकृतहरूका अनुसार आलमले जतिनलाई अन्य खेलाडीहरूसँग पनि सम्पर्क गर्न सहयोग गरेका थिए। अहिले आलुवालिया सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। यो केसमा सीआईबीले डीएसपी सुन्दर तिवारीको नेतृत्वमा अनुसन्धान तथा छानबिन समिति बनाएको थियो, जसमा 5 जना अधिकृत प्रहरी रहेका छन्। समितिले अनुसन्धान फाइल पनि बुझाएको छ। स्पट फिक्सिङमा मुलुकी अपराध संहिता र राष्ट्रिय खेलकुद विकास ऐन आकर्षित हुन्छ। मुलुकी अपराध संहिताको दफा 51(3) नेपालको प्रतिनिधित्व गरी नेपाल वा विदेशमा हुने खेलमा मिलोमतो गरे राष्ट्रहित विरूद्धको कसुर भएको मानिने उल्लेख छ। यसमा दोषी ठहर भए 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुने उल्लेख छ। राष्ट्रिय खेलकुद विकास ऐनमा भने नेपालभित्र वा नेपालको प्रतिनिधित्व गरी खेलिने कुनै पनि खेलमा मिलोमतो गराउन नहुने उल्लेख छ। मिलोमतो गरेमा 3 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिमाना गर्ने व्यवस्था छ। साथै लेनदेन भएको रकम पनि जफत गरिने ऐनमा उल्लेख छ। यस्तै यस्तो कसुर गर्न आदेश वा निर्देशन दिने, यस्तो कसुर गर्न दुरुत्साहन दिने, उस्काउने वा मद्दत गर्नेलाई पनि यही सजाय हुनेछ। यस्तो कसुर गर्ने सार्वजनिक पद धारण गरेको व्यक्ति भएमा उनलाई थप 3 वर्ष कैद हुनेछ। मेहबुब र आदिलले क्यानको रणनीति साझेदार 7-3 स्पोर्ट्सका मालिक जतिन आलुवालियाको योजना अनुसार स्पट फिक्सिङमा सहयोग गरेको बताइएको छ। त्रिवी क्रिकेट मैदानमा 9 देखि 27 पुससम्म नेपाल टी20 लिग भएको थियो। त्यसमा म्याच फिक्सिङ गर्ने प्रयास भए पनि अनुसन्धान सुरु भएपछि त्यो सम्भव नभएको सीआईबीका निर्देशक उत्तम सुवेदीले बताए। उनले भने सट्टेबाजी अर्थात् बेटिङबाट असुली गर्ने उद्देश्यले यो प्रयास भएको थियो, तर हल्लाखल्ला भएपछि स्पट फिक्सिङ मात्रै सम्भव भयो। म्याच फिक्सिङमा पुरै आर्जित हुने गरी सट्टेबाजी हुने गर्छ। स्पट फिक्सिङमा यति रनमा आउट हुने नहुने, व्यक्तिले यति बलमा यति रन गर्छ, बलरले यति ओभरको यति बलमा लुज बल गर्ने आदि लगायतका विषयमा सेटिङ भएको हुन्छ। त्यसैको आधारमा हुने सट्टेबाजी अनि पैसामा दाउ लगाउने गरिन्छ। खेल चलिरहेका बेला फिक्सिङका लागि आफ्ना खेलाडीहरूलाई अफर आएको भन्दै राष्ट्रिय टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले खुलासा गरेका थिए। त्यसबारे अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको एन्टी करप्सन युनिटलाई जानकारी गराइएको उनले बताएका थिए। पछि प्रतियोगिता कमेन्टेटर सचिन तिमिलसेनाले पनि फिक्सिङ भएको दावी सहित फेसबुकमा भिडियो वक्तव्य जारी गरेर जिम्मेवारीबाट बाहिरिएको घोषणा गरेका थिए। त्यसपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पनि अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालय नक्सालाई निर्देशन दिएका थिए। लगतै सीआईबीले प्रहरी नायब उपरीक्षक डीएसपी सुन्दर तिवारीको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेर अनुसन्धान थालेको थियो। खेलमा सबै टिमबाट गरेर 56 जना नेपाली र 34 जना विदेशी खेलाडी सहभागी थिए। पछिल्लो समय नेपाली क्रिकेटले विश्व स्तरमै चर्चा बटुलिरहेका बेला एकपछि अर्को झड्का लागिरहेको छ। अन्तर्राष्ट्रिय स्तरमै आफ्नो नाम उचाइमा पुर्याउँदै गरेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने अहिले बलात्कारको आरोपमा मुद्दा खेपिरहेका छन्। अन्तिम फैसलाका लागि उनी विरुद्धको मुद्दामा आजबाट सुनवाई हुने तय भएको थियो, तर पीडित पक्षका वकिलले पेशी स्थगित गरेपछि सो रोकिएको छ। यसरी उच्च सम्भावना भएका र विश्व स्तरमै चर्चित बनेका क्रिकेटरहरू विभिन्न आरोपमा मुछिँदै जाँदा नेपाली क्रिकेट धराशायी मात्रै होइन
त्यति नै बदनाम पनि हुँदै गएको छ। एक त क्यानमा सधैँको राजनीति, त्यसमाथि मुख्य प्रशिक्षकहरू टिक्दै नटिक्ने स्थिति, अनि खेलाडीहरूलाई न अभ्यास, न नियमित प्रतियोगिता, न त उचित सेवा सुविधा। यसैको चक्करमा पछिल्ला प्रतियोगिताहरूमा नेपालको प्रदर्शन लगातार निराशजनक रहेको छ। त्यसमाथि यस्ता आरोपहरू खेलाडीमाथि लाग्दा नेपाली क्रिकेट झनै खस्किँदै गएको त छ नै, अन्तर्राष्ट्रिय स्तरमा समेत लज्जित हुनुपर्ने अवस्था सृजना भएको छ। हुन त सन्दीप र अहिले प्रहरी नियन्त्रणमा परेका दुई क्रिकेटरहरूमाथि आरोप पुष्टि भइसकेको छैन, उनीहरू मात्रै आरोपी हुन्। यसको अन्तिम निष्कर्ष भने अदालतबाट मात्रै आउनेछ, तर उदयमान तथा कृतिमानी खेलाडीहरू प्राप्त प्रमाण र अनुसन्धानपछि प्रहरी नियन्त्रणमा पुग्नु क्रिकेटका लागि मात्रै होइन, समग्र देशकै लागि घाटाको विषय हो। अब सबैको आशा र अपेक्षा भनेकै नेपाली क्रिकेट निष्कलङ्क बन्नुपर्छ भन्ने नै हो। अहिलेको अनुसन्धानमा सत्य नलुकोस् र तथ्य नमोडियोस्, अनि दोषीले कडा सजाय पाओस्। नेपाली क्रिकेटका नक्षत्रमाथि लागेको आरोपमा तपाईँ कसको दोष देख्नुहुन्छ? यसमा प्रत्यक्ष सरोकारवाला निकाय क्यान कत्तिको जिम्मेवार छ? राखे पो खेलकुद मन्त्रालय वा स्वयं खेलाडीहरूको भूमिका कस्तो देख्नुहुन्छ? नेपाली खेलकुदमा मौलाउँदै गएको राजनीति र यस्ता आपराधिक गतिविधि पनि जोडिन लाग्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि कस्तो बन्ला? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।